नमस्कार, विन्युजमा स्वागत छ। म अमृता गाह। समाचार सुरु गरौँ प्रमुख शीर्षकबाट। पछिल्लो 24 घण्टामा देशभर थप 3075 जनामा कोरोना पुष्टि। सक्रिय संक्रमितको संख्या 11690 पुग्यो। रेसुङ्गा नगरपालिकाको हिउँदे अधिवेशन सम्पन्न। नगर प्रमुख भुषालद्वारा 4 आर्थिक वर्षको प्रगति विवरण प्रस्तुत। प्रेस चौतारी नेपाल जिल्ला शाखा गुल्मीको 9औं अधिवेशन सम्पन्न। अध्यक्षमा खत्री निर्वाचित। र चन्द्रकोटमा बन्यो 84 लाख लागतमा बहुउद्देश्य सभाहाल। सभाहाल सबैको साझा भएको अध्यक्ष खत्रीको भनाइ। स्नेहा मोटर पार्ट्स एन्ड वासिङ सेन्टर, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वासिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। प्रोप्राइटर पशुपति पाण्डे। फोन नम्बर 98570 66 853 र 98470 62 853। स्नेहा मोटर पार्ट्स एन्ड वासिङ सेन्टर, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर थप 3075 जनामा कोरोना भाइरस पुष्टि भएको छ। विगत केही सातादेखि नेपालमा पनि कोरोना संक्रमण तीव्र रूपमा फैलिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार विगत 24 घण्टामा आरटीपीसीआर र एन्टिजेन विधिबाट 13036 वटा नमुना परीक्षण गर्दा 3075 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा मुलुकभर कोरोना संक्रमणका कारण थप 2 जनाको ज्यान गएको छ भने 278 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 11690 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। रेसुङ्गा नगरपालिका गुल्मीले 4 आर्थिक वर्षको प्रगति विवरण प्रस्तुत गरेको छ। रेसुङ्गा नगरपालिकाको कार्यालयको सभाहलमा बुधबार आयोजना गरिएको नगरसभामा नगर प्रमुख टिलीराज भुषालले विगत 4 वर्षदेखि आर्थिक वर्ष 2078-79 पौषसम्मको प्रगति विवरण प्रस्तुत गर्नुभएको हो। हाम्रो रेसुङ्गा, राम्रो रेसुङ्गा, सुखी रेसुङ्गा, खुसी रेसुङ्गा भन्ने नाराका साथ विगत 4 वर्षदेखि निरन्तर विकास कार्यमा लागिरहेको र आगामी कार्यकालमा पनि यसैगरी काम गर्न कटिबद्ध रहेको मेयर भुषालले बताउनुभयो। उहाँले रेसुङ्गा नगरपालिकामा स्थानीय सरकार आएदेखि नगरपालिकाले हासिल गरेका विकासात्मक तथा प्रशासनिक उपलब्धिहरू प्रस्तुत गर्नुभएको थियो। सोही अवधिमा नगरपालिकाले आर्थिक विकासतर्फ कृषि, पशु, सुन्तला, तरकारी, मौरी जस्ता पकेट क्षेत्र विस्तार, कृषि तथा पशु उपज संकलन केन्द्र निर्माण र सञ्चालन, पर्यटन पूर्वाधार निर्माण र उद्यमशील तालिम समेत सञ्चालन गरेको छ। सामाजिक विकास अन्तर्गत शिक्षातर्फ नगरपालिका भित्रका 21 विद्यालयका भवनमा 95 कक्षा कोठा निर्माण, शौचालय 13 वटा, खेल मैदान 3 वटा, खानेपानी 10 वटा र विद्यालयमा कम्पाउन्ड वाल 4 वटा निर्माण भएका छन्। सम्पूर्ण मावि र निमाविमा आईसीटी कक्षा निर्माण भएका छन्। स्वास्थ्यतर्फ आधारभूत र शहरी स्वास्थ्य केन्द्र निर्माण एवं सञ्चालन, स्वास्थ्य केन्द्रमा दरबन्दी अनुसारका जनशक्ति र औषधिको यथोचित व्यवस्था मिलाइएको छ। कोभिड-19 विरुद्धको पहिलो मात्राको खोप 99% दिइएको र पूर्ण मात्राको खोप 66% दिइएको नगर प्रमुख भुषालले बताउनुभयो। कोरोना महामारीमा क्वारेन्टिन निर्माण, आइसोलेसन निर्माण गरी सेवा प्रदान गरेको उहाँले बताउनु भएको छ। महिला बालबालिका शाखाले नगरपालिका भर अपाङ्ग परिचय पत्र वितरण, ज्येष्ठ नागरिक परिचय पत्र वितरण, विभिन्न उद्यमशील तालिम एवं सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। विपद तथा वातावरण शाखाले फोहोर व्यवस्थापन प्रशोधन केन्द्र स्थापनाको लागि पहल गरेको छ। विभिन्न टोल विकास समिति गठन भएको उल्लेख उहाँले गर्नुभएको छ। 3D पार्क निर्माण, उपल्लो तमघासमा बाल उद्यम निर्माण र उनाइचौरमा खेल मैदान निर्माण भएको छ। नगरपालिकाभित्र 15 वटा पोखरी निर्माण, भूक्षयको लागि तारजाली वितरण, विपद परेको नागरिकलाई जस्ता
खानापाता तथा त्रिपाल वितरण गर्दा 465 घरधुरी लाभान्वित भएका छन्। आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना, नगरपालिकाको संवेदनशील क्षेत्र नक्साङ्कन र पहिरोबाट क्षति भएका 36 घरहरू निर्माणको प्रक्रियामा रहेको प्रमुख भुसालले बताउनु भएको छ। भौतिक पूर्वाधार विकासतर्फ सबै ओडामा सडक सञ्जाल पुगेको छ। 4 वर्षको अवधिमा कच्ची तथा पक्की सडक निर्माण एवं स्तर उन्नति भएको छ। स्थानीय तथा प्रदेश सरकारको अनुदानमा विपन्न परिवारलाई सुरक्षित आवास निर्माण गरिएको नगर प्रमुख भुसालले उल्लेख गर्नुभयो। नगरपालिकालाई खड्का छाना मुक्त नगरपालिका घोषणाको तयारी अन्तिम चरणमा रहेको उहाँले बताउनु भएको छ। एक ओडा एक कार्यक्रमलाई निरन्तरता दिइएको छ। प्रदेश सरकारबाट 20 वटा योजना सम्पन्न भएका छन् भने विद्यालय, खेल मैदान र मन्दिर निर्माण क्षेत्रमा ठूलो सहयोग रकम भित्रिएको उहाँले औल्याउनुभयो। मानव संसाधन विकासतर्फ नगरपालिकाको आफ्नै प्रशासकीय भवन, ओडा कार्यालय निर्माण तथा सेवा सञ्चालन, घुम्ती शिविर, कर्मचारीको पारिश्रमिक वृद्धि लगायतका कार्य गरेको उहाँले बताउनु भएको छ। सभामा कर्मचारीलाई सम्मान गरिएको थियो। नगर प्रमुख भुसालद्वारा प्रस्तुत प्रगति विवरणका विषयमा सभासदहरूले मत प्रकट गर्नुभएको थियो। सभासदको गुनासोलाई नगर प्रमुख भुसालले आगामी दिनमा सम्बोधन गर्ने बताउनु भएको छ। कार्यक्रममा उपमेयर सीता भण्डारी, प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी, वडा अध्यक्षहरू, विषयगत समितिका संयोजकहरू, कार्यपालिकाका सदस्यहरू, नगरसभाका सदस्यहरू, नगरपालिका अन्तर्गतका विभिन्न समिति तथा उपसमितिका संयोजक तथा सदस्यहरू र पत्रकार लगायतको उपस्थिति रहेको थियो। प्रेस चौतारी नेपाल जिल्ला शाखा गुल्मीको अध्यक्षमा अनिल खत्री सर्वसम्मतले निर्वाचित हुनुभएको छ। प्रेस चौतारी नेपाल जिल्ला शाखा गुल्मीको 9औं अधिवेशनबाट खत्रीको अध्यक्षतामा 19 सदस्यीय जिल्ला कार्य समिति चयन गरेको छ। बुधबार तमगासमा सम्पन्न अधिवेशनले उपाध्यक्ष नारायण मरासिनी, गंगा खड्का, सचिवमा रामकृष्ण कडेल, सहसचिवमा अजय खड्का, अर्जुन भण्डारी, कोषाध्यक्ष सूर्य सुनार निर्वाचित हुनुभएको हो। अधिवेशनबाट जिल्ला सदस्यमा अम्बिका आचार्य, अमृता घामगर, दुर्गा विश्वकर्मा, चिरञ्जीवी गेवाली, सज्जन ढकाल, अमर पन्थ, ईश्वरी बस्याल, कृष्ण भट्टराई, रामकृष्ण कडेल, कालिदास आत्रेय, विक्रम खत्री र तारा कडेल चयन हुनुभएको छ। अधिवेशनको अवसरमा नेकपा एमाले गुल्मीका नवनिर्वाचित अध्यक्ष बालसिंह काउसा, प्रेस चौतारी नेपाल केन्द्रीय सदस्य नवराज भुसाल, प्रदेश अध्यक्ष सुभाकर पन्थी, पत्रकार महासंघ गुल्मीका अध्यक्ष टोपलाल अर्याल, जनजाति पत्रकार महासंघ फोनिजका अध्यक्ष लोकप्रसाद छन्त्याल, कोषाध्यक्ष अमृता घामगरलाई सम्मान गरिएको थियो। अधिवेशनको अवसरमा नेकपा एमाले गुल्मीका अध्यक्ष बालसिंह काउसा, प्रेस चौतारी नेपाल केन्द्रीय सदस्य नवराज भुसाल, प्रदेश अध्यक्ष सुभाकर पन्थी, पूर्व केन्द्रीय सदस्य गगनशिला खड्का, पत्रकार महासंघ गुल्मीका अध्यक्ष टोपलाल अर्याल लगायतले शुभकामना राख्नु भएको थियो। प्रेस चौतारी गुल्मीका निवर्तमान अध्यक्ष ज्ञानो महतोराको अध्यक्षता रहेको कार्यक्रममा नेकपा एमाले जिल्ला पार्टी अध्यक्ष बालसिंह काउछाको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमको सञ्चालन प्रेस चौतारी गुल्मीका सचिव रामकृष्ण कडेलले गर्नुभएको थियो। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकाले बहुउद्देश्य सभा हलको सोमबारे कार्यक्रमका बीच उद्घाटन गरेको छ। गाउँपालिकाको केन्द्र शान्तिपुरमा उक्त भवनको सोमबार उद्घाटन गरिएको हो। सहकर्मी भेषराज अर्यालको एक रिपोर्ट। सोमबार गाउँपालिकाका अध्यक्ष दोडा खत्रीले एक समारोह बीच नवनिर्मित सभाहालको उद्घाटन गर्नुभएको हो। उद्घाटन गर्दै अध्यक्ष खत्रीले सभाहाल निर्माणमा सहयोग गर्ने लुम्बिनी प्रदेश सरकार, पालिका परिवार र यस भवन निर्माणमा जग्गा दान गर्ने दाताहरूलाई धन्यवाद व्यक्त गर्नुभयो। सभाहाल सबैको साझा भएकोले सबै जनता, विभिन्न सङ्घ संस्था तथा राजनीतिक दलले समेत प्रयोग गर्न पाउने अध्यक्ष खत्रीले बताउनुभयो। खास गरी सङ्घीयता कानुनको अवस्थामा हामी छौँ। हिजो हामीले ठुला ठुला भाषणहरू गऱ्यौँ, ठुला ठुला आन्दोलनहरू गऱ्यौँ, विकेन्द्रित शासन भन्दै पनि आयौँ। आज एउटा सभाहाल हामीले निर्माण गरेका छौँ। यो बहुउद्देश्य हो। अघि नै साथीले भन्नुभएको छ, बहुउद्देश्य हो। खास गरी गाउँपालिका केन्द्रमा यो भोलि हामीले विभिन्न सङ्घ संस्था कार्यक्रम गर्दाखेरि, राजनीतिक पार्टी कार्यक्रम गर्दाखेरि पनि हामीलाई भएका हलहरू पनि अपुग हुने, साना हुने, बाहिरी कार्यक्रम पनि असफल जस्ता हुने, सबै ठाउँ पनि नभएको अवस्थामा हामीले जुन हल बनाएका छौँ यो अब सबैको लागि हो। यो गाउँपालिकाले बनाएको हल कुनै राजनीतिक पार्टी विशेषलाई मात्र होइन, सबै राजनीतिक पार्टीको लागि, सबै सङ्घ संस्थाको लागि पनि यो अत्यन्तै उपयोगी ठाउँ हुने छ भन्ने कुरामा हामी सबैलाई जानकारी गराउन पनि चाहन्छौँ र सबैको यो बहुउद्देश्य हल नै हो। आफू निर्वाचित भएपछि चन्द्रकोट गाउँपालिकाको विकासका लागि धेरै काम गरेको उपाध्यक्ष राधिका अर्यालले बताउनुभयो। अन्य कामहरू पनि निर्माणकै चरणमा रहेको उहाँले बताउनुभयो। राम्रा कामको प्रशंसा गर्नु जनताको दायित्व रहेको उपाध्यक्ष राधिका अर्यालले बताउनुभयो। र हामीले धेरै काम गरेका छौँ। 20औं वर्षमा भएको निर्वाचन जनप्रतिनिधिविहीन चलेको देशमा जनताका इच्छा आकाङ्क्षा धेरै थिए। रूपाकोटको स्वास्थ्य चौकी अन्तिम अवस्थामा छ।
उद्घाटन गर्ने क्रममा मात्रै बाँकी छ। विश्वभरका स्वास्थ्य चौकी निर्माण हुँदैछ भने देब्रुङको स्वास्थ्य चौकीको लागि बजेट आइसकेको छ। त्यहाँको जग्गाको लागि प्रक्रिया अगाडि बढ्दैछ। एक घर एक धाराको अवधारणालाई पालना गर्दै हामीले खानेपानीमा ठुलो लगानी गरेका छौँ। हामी खानेपानीमा लगभग हाम्रो अहिले अन्तिम 80% हाम्रो काम भइसकेको छ भने खरका छाना मुक्त घर हाम्रा केही वडा सम्पन्न भएका छन् भने अरू वडाहरू यही वर्ष हामीले सम्पन्न गर्ने तयारीमा छौँ। चन्द्रकोट गाउँपालिकाले गरेका केही कमी कमजोरी भन्दा पनि राम्रा कामको प्रशंसा गर्नु जनताको दायित्व पनि हो। गाउँपालिकाको केन्द्र शान्तिपुर भनेपछि विभिन्न कार्यक्रम हुने तर भवन अभावको कारण समस्या हुँदै आएको थियो। भवन निर्माणपछि गाउँपालिकाको विकासमा इँटा थप्ने काम भएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत इन्द्रबहादुर छेत्रीले बताउनुभयो। विकास एउटा व्यक्ति वा एउटा पक्षले मात्र गरेर नहुने भएकोले यस भवन निर्माणमा सहयोग गर्नुहुने सम्पूर्णमा धन्यवाद व्यक्त गर्नुभयो। विकासको एउटा चन्द्रकोट गाउँपालिकाको विकासमा एउटा इँटा थप्ने काम भएको छ। लुम्बिनी प्रदेश सरकार र आफ्नो सहलगानीमा यो हामी चन्द्रकोट गाउँपालिकाको सभा हल निर्माणको कार्य अगाडि बढायौँ। विकास भन्ने कार्य एउटा पक्षले एउटा व्यक्तिले गरेर हुँदैन, गाउँपालिकाले मात्र अगाडि बढेर पनि हुँदैन, एउटा चाहिँ राजनीतिक दल अगाडि बढेर मात्र पनि हुँदैन, कर्मचारी मात्र अगाडि बढेर पनि हुँदैन। यसको लागि सबै शासकीय स्वरूपका सम्पूर्ण पक्षहरूको उत्तिकै भूमिका रहन्छ। नागरिक समाज, बुद्धिजीवी, प्रत्येक नागरिक, कर्मचारी, जनप्रतिनिधि सबैको हातेमालो बन्न पुग्यो भने हामी एउटा विकासको गन्तव्यमा पुग्दछौँ। गाउँपालिकाले बहुद्देश्य सभाहाल भवन निर्माणका लागि निशुल्क रूपमा जग्गा दान गर्ने जग्गादाताहरूलाई सम्मान गरेको छ। जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि चन्द्रकोट गाउँपालिकाभित्र अध्यापन गराएर अवकाश पाउनुभएका शिक्षकहरूलाई सम्मान गरिएको थियो। चन्द्रकोट गाउँपालिकाको विभिन्न क्षेत्रमा रहेर कार्यरत कर्मचारीहरू मध्ये केही उत्कृष्ट कर्मचारीहरूलाई पनि सम्मान गरिएको थियो। गाउँपालिकाको वडा नम्बर 4 शान्तिपुरमा निर्माण गरिएको उक्त बहुद्देश्य सभाहालमा चन्द्रकोट गाउँपालिका र लुम्बिनी प्रदेश सरकारको लगानी रहेको छ। गाउँपालिका 24,79,221 र लुम्बिनी प्रदेशको 60 लाख लगानीमा एक वर्षभित्र सक्ने गरी 2077 साल फागुन 6 गते आकृति मालिका कन्स्ट्रक्सन प्रणाली काठमाडौँले ठेक्का लिएको थियो। उद्घाटन कार्यक्रममा गाउँपालिकाका वडा अध्यक्षहरू, गाउँपालिकाका सदस्यहरू, शिक्षक, सरोकारवाला र स्थानीयहरूको सहभागिता रहेको थियो। बहुद्देश्यीय सभाहाल भवन निर्माण भएपछि विभिन्न कार्यक्रमहरूको आयोजना गर्नका निम्ति सहयोग पुग्ने अपेक्षा गरिएको छ। बी टेलिभिजनको लागि भेषराज अर्यालको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामपछि पुनः उपस्थित हुने नै छौ। आकर्षक डिजाइनका फलाम र स्टिल सम्बन्धी सम्पूर्ण काम गर्ने एक मात्र ठाउँ रोयल आर्यन ग्रिल एन्ड मेटल वर्कशप, रेसुङ्गा नगरपालिका 1, जीप पार्क, उदिनडुङ्गा, तमघास, गुल्मी। के तपाईँ घर वा अन्य कुनै भवन निर्माण गर्दै हुनुहुन्छ वा विद्यालय तथा कार्यालय लगायत सङ्घ संस्थाहरूमा मेटल सम्बन्धी सामान कहाँबाट ल्याउने भनेर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने एक पटक हामीलाई सम्झनुहोस्। हामी कहाँ सटर, फेन्सी गेट, फेन्सी रेलिङ, ग्रिल, चेनल गेट, ट्रस लगायत आकर्षक डिजाइनमा विद्यालय तथा कार्यालयलाई आवश्यक पर्ने फलाम तथा स्टिल सम्बन्धी सम्पूर्ण कामहरू दक्ष मिस्त्रीबाट तपाईँको घरमै पुगेर सेवा दिइन्छ। प्रोप्राइटर रुद्र काफले, मोबाइल नम्बर 98570 74954 र 98654 74954। रोयल आर्यन ग्रिल एन्ड मेटल वर्कशप, रेसुङ्गा नगरपालिका 1, उदिनडुङ्गा, जीप पार्क, तमघास, गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट यस अघिको डेल्टा भेरिएन्ट भन्दा बढी संक्रामक रहेको विज्ञहरूले बताएका छन्। ओमिक्रोन भेरिएन्टले मानिसको स्वास्थ्यमा जटिलता कम गराए पनि संक्रमण दर गुणात्मक रूपमा फैलिने बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले ओमिक्रोन भेरिएन्टले अन्य भेरिएन्ट जस्तै मानिसमा लक्षण हुने गरेको बताउनु भएको छ। अन्य भेरिएन्टको तुलनामा यो भेरिएन्ट तीव्र दरमा फैलने गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्राले ओमिक्रोनले माथिल्लो श्वास प्रश्वास नलीमा संक्रमण हुने बताउनुभयो। ओमिक्रोनले पार्ने असरबारे थप अध्ययन अनुसन्धान भइरहेको उहाँको
उहाँको भनाइ छ। पछिल्लो एक हप्तामा कोरोना संक्रमण विश्वभर 1 करोडमा पुष्टि भएको छ। यति धेरै संक्रमण हुनुको कारण ओमिक्रोन भेरिएन्ट नै रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। ओमिक्रोनले कोरोना खोप लगाएका वा नलगाएका दुवैलाई संक्रमण गर्न सक्छ। संक्रमित भएका मध्ये खोप नलगाएकालाई धेरै गाह्रो बनाउन सक्ने अहिलेसम्मको अध्ययनले देखाएको छ। खोप नलगाएका व्यक्तिको ज्यान जाने पनि खतरा समेत रहेको छ। दोस्रो संस्करणको टाइगर कप राष्ट्रिय आमन्त्रण महिला तथा पुलिस भलिबल प्रतियोगितामा बुधबार महिलातर्फ 2 विभागीय टोली एपीएफ र नेपाल पुलिस क्लबले जित हात पारेका छन्। पोखरा रङ्गशाला स्थित भलिबल ट्रेनिङ सेन्टरमा भएको प्रतिस्पर्धात्मक खेलमा एपीएफले न्यू डायमन्डलाई 3-2 को सेटमा हरायो। खेलमा न्यू डायमन्डले अग्रता बनाए पनि अन्तिम 2 सेट लगातार जित्दै एपीएफले खेल जितेको हो। जितपछि एपीएफले 2 अङ्क जोड्दा न्यू डायमन्डले पनि 1 अङ्क पायो। दोस्रो जितपछि एपीएफले 3 खेलबाट 5 अङ्क जोडेको छ। पहिलो हार बेहोरे पनि न्यू डायमन्डले 3 खेलबाट 7 अङ्क जोडेको छ र शीर्ष स्थानमा रहेको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। पछिल्लो 24 घण्टामा देशभर थप 3075 जनामा कोरोना पुष्टि। सक्रिय संक्रमितको संख्या 11690 पुग्यो। रेसुङ्गा नगरपालिकाको हिउँदे अधिवेशन सम्पन्न। नगर प्रमुख भुषालद्वारा 4 आर्थिक वर्षको प्रगति विवरण प्रस्तुत। प्रेस चौतारी नेपाल जिल्ला शाखा गुल्मीको 9औं अधिवेशन सम्पन्न। अध्यक्षमा खत्री निर्वाचित। र चन्द्रकोटमा बन्यो 84 लाख लागतमा बहुउद्देश्य सभाहाल। सभाहाल सबैको साझा भएको अध्यक्ष खत्रीको भनाइ। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौं। तबसम्मको लागि हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।